पहिला एउटा बिजनेस थियो ओएमजी थियो अनि अहिले नन प्रफिट छ होइन लिडरसिप स्टाइल चाहिँ कतिको डिफ्रेन्ट लाग्यो वन्स यु सिफ्टेड हियर सो फर्स्ट थिङ हामी नेपाल इज नट अ बिजनेस है हामीले बुझ्नुपर्ने चाहिँ हामी नेपालबाट हामीले कसैले अर्न गर्दैनौँ इट्स जस्ट वी निड टु गिभ त्यति मात्रै हो हामी नेपाललाई दिने मात्रै हो हामीले दिनु सक्ने मात्र हो हाम्रो आफ्नो आफ्नो कामहरू छ कोही आफ्नो काम गर्छ कोही बिजनेस गर्छ कोही के गर्छ कोही जब गर्छ होइन यसरी गरेर मान्छेहरू टाइम निकाल्छ होइन त्यसरी गरेर मात्र गर्छ होइन सो लिडरसिपको कुरामा चाहिँ के छ भन्दाखेरि लिडरसिप आई डोन्ट नो त्यो मैले लिड गर्छु भनेर मैले गरेको पनि होइन आई पुट माई टिम फर्स्ट होइन मभन्दा अगाडि म अरूलाई अरूको बारेमा सोच्छु होइन आई नो दिस इज लाइक मलाई धेरै ठाउँमा मलाई सिकाएको पनि छ होइन आफ्नो बारेमा सोच्नुपर्छ तँ बाँचिस् भने अरूलाई बचाउनु सक्छ भनेर तर वाट्स द पोइन्ट अफ लिभिङ हुन्छ नि वेन यु डोन्ट नो हाउ टु लिभ जस्तो लाग्छ क्या मलाई आफ्नो बारेमा त सोचेर एउटा बाँच्यो भने चाहिँ डेथ बेडमा मर्दाखेरि पनि ल अब भनौँ न झडाइ परेर के भएर अब भूकम्पमा जाँदाखेरि म त अब अलिक पागलै छु म त होइन आई रिस्क एभ्रिथिङ एन्ड गो त्यसै गरेर भ्याच्च पारेर मर्दैन एउटा हाँसेर मरौँ न यार होइन मर्दाखेरि पनि एटलिस्ट आई डिड समथिङ गुड फर द सोसाइटी आई डिड समथिङ हुन्छ नि आई एम नट गोइङ टु डाई विथ रिग्रेट्स हुन्छ नि आई एम गोइङ टु डाई विथ अ बिग स्माइल अन माई फेस मलाई चाहिँ त्यस्तो लाग्छ क्या सो यो गर्दै नै आफै त्यो अब हुन्छ नि आफ्नो टिमलाई फरवर्डमा राख्दाखेरि आफै त्यो अब त्यो लिडरसिप भनेर भन्दो रहेछ हेर होइन आई हेभ नो आइडिया अबाउट लिडरसिप होइन सो कतिजना मान्छेहरूले नट जस्ट एउटा अर्गनाइजेसन तर नन प्रफिट अर्गनाइजेसन इन जेनरलमै सोद्धाखेरि चाहिँ इट्स विदाउट के भन्छ प्रफिटले होइन नि त इट्स जस्ट मान्छेहरूको डोनेसन्स लिएर चलिरहेछ नि त सबभन्दा ठुलो क्वेसन मान्छेहरूको के छ भने फन्ड लाइक हुन्छ नि प्रफिट नभए कसरी चलिरहेछ त होइन फर इक्जाम्पल एकजनाले यति टाइम इन्भेस्ट गरिरहेछ तपाईँको पर्सपेक्टिभ कतिजनाले नबुझ्न सकेका हुन्छ होइन द थिङ्स द्याट युभ बिन थ्रु होइन यु हेभ हेल्प अ लट अफ पिपल एन्ड द्याट गिभ्स यु सेटिस्फ्याक्सन इन सम सेन्स होइन सो त्यो मान्छेहरूले नबुझ्या हुनसक्छ अनि इफ यु लाइक टु क्ल्यारिफाई द्याट कसरी चाहिँ यु इन स्पेसिफिकली चाहिँ कसरी हाउ डु यु ह्यान्डल हामी नेपाल एज वेल एज योर पर्सनल लाइफ यस्तो हुन्छ हामी नेपालमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ वी जस्ट गिभ आवर टाइम होइन लाइक आई सेड हाम्रो सबैजना भलन्टियर्सहरू चाहिँ कतिजना काम नगर्ने भलन्टियर्सहरू कतिजनाको जब छैन होइन उनीहरू चाहिँ दे ट्राई टु वर्क इन हामी नेपाल भन्नाले फ्री आफ्नो घरमा बसेर यतिको बस्नुभन्दा बरु हामी नेपालमा टाइम दिन्छु भन्ने हिसाबले एक्सक्युज मी अनि कतिजना चाहिँ दे हेभ देयर वर्क दे हेभ देयर बिजनेस सम हुन्छ को चाहिँ अब जबहरू गर्छ अनि आफ्नो फ्री टाइममा गर्छ सो द्याट्स हाउ हामी नेपाल इज वर्किङ होइन अनि अब हामीलाई केही चाहियो भने नर्मली चाहिँ हामीले चाहिँ अब के गर्छौँ भने अब ट्रान्सपोर्टेसन चाहियो भने हामीले सिधै ट्रान्सपोर्टेसनको लागि डोनेसन मागिदिन्छौँ क्या वी डोन्ट से द्याट हुन्छ नि डोनेसन चाहियो अनि त्यसपछि ट्रान्सपोर्टेसनमा चाहिँ यति हुन्छ भनेर त्यस्तो टाइपले भन्दैनौँ कि धेरै जस्तो टाइममा चाहिँ एकदमै इमर्जेन्सीको टाइममा चाहिँ हामीले त्यस्तो केही पनि भन्नु पाउँदैन किनकि एकदम सर नै हामी इमर्जेन्सी भलन्टियर्सहरू हो नि त एसओएस भलन्टियर्सहरू भन्नु पाइँदैन तर मोस्ट अफ द टाइममा जब हामीसँग वी हेभ इनफ टाइम त्यतिखेर चाहिँ हामीले चाहिँ ल ओके हामीलाई ट्रान्सपोर्टेसनको लागि हेल्प चाहियो यो ठाउँमा डोनेसन ल्याउनु पऱ्यो वी कोलाबोरेट विथ कम्पनीज वी कोलाबोरेट अर्गनाइजेसन्स एन्ड वी जस्ट गिभ आवर एफर्ट खासमा चाहिँ आफ्नो टाइम दिन्छौँ हामीले आफ्नो हुन्छ नि श्रम दिन्छौँ आफ्नो एनर्जी दिन्छौँ त्यसरी चाहिँ हामी नेपाललाई चलाइरहेको छ होइन एउटा अर्गनाइजेसन सस्टेन गर्नु चाहिँ इट्स भेरी भेरी हार्ड अझै पनि बिकज मैले अहिले ब्याक एन्डमा पनि आइएम लाइक वर्किङ इन सो मेनी डिफ्रेन्ट फिल्ड्स होइन विच आई विल नट डिस्क्लोज होइन किन द्याट्स माई पर्सनल लाइफ होइन आई क्यानट से लाइक ओके यस्तो टाइपको हुन्छ नि म त्यस टाइपको छँदैन छैन होइन सो आइ एम वर्किङ सो हार्ड दिस टाइम चाहिँ किन भन्दाखेरि चाहिँ सो द्याट मेरो एम चाहिँ के छ भन्दा जतिजनाले अब हाम्रो स्यालेरिजहरू अब यताबाट उठाउनु सक्यौँ हामीले मेरो साथीहरूबाट उठाउनु सक्यो जसलाई चाहिँ एडमिन कस्टमा चाहिँ एक्सपेन्स गर्छ त्यसबाट स्यालेरी बाँड्छौँ हामीले सोचिरहेको छौँ नि त्यो बाहेक चाहिँ मैले अब यतापट्टि मेरो बिजनेसहरूमा मेरो भाइहरूलाई मेरो बहिनीहरूलाई होइन उनीहरूलाई चाहिँ मेरोमा जब दिएर हुन्छ कि कसरी सो द्याट द टिम इज लाइक इन्ट्याक्ट के धेरै डिस्पर्स हुनु नपरोस् अनि वान्स समथिङ ह्यापन्स वान क्लिकमा ओके लेट्स गो इट्स टाइम टु सर्भ द पिपल त्यो टाइपको होस् द्याट्स माई एम अहिलेको लागि चाहिँ द्याट्स वाइ आइम लाइक अहिले पनि म यत्रो ढिला आएँ होइन इट्स नट आई एम नट वर्किङ फर माइसेल्फ टु बी अनेस्ट होइन साँच्ची मलाई पैसा बेसी भएर मलाई उति गर्नु छैन मलाई त्यस्तो ठुलो आशा छैन क्या मलाई क्या आई एम लिभिङ अ गुड लाइफ आफूलाई पुग्ने छ मलाई होइन इनफ छ
अरूलाई हेल्प गर्नु पनि छ एन्ड द्याट्स मोर देन इनफ होइन फ्युचर पनि सेक्योर छ होइन आई हेभ प्लान्स एन्ड आई नो द्याट आई क्यान डु इट बेटर होइन पछिपल्ट बिस्तारै गरेर सो यताबाट जब मेरो बिजनेसहरू राम्रो हुन्छ देन आई एम प्लानिङ मेरो भलन्टियर्सहरूलाई यता बिजनेसतिर राखेर चाहिँ यसरी गरेर हामीले सस्टेन गराउने अर्गनाइजेसनलाई नट युजिङ द डोनेसनको पैसाहरू स्यालेरिजहरूमा भन्ने चाहिँ हामीले सोचिरहेको छौँ कि सो द्याट एडमिन कस्टमा चाहिँ त्यो जुन चाहिँ हाम्रो खर्चहरू जान्छ त्यो चाहिँ एकदमै कमै सकेसम्म जिरो नै होस् जब हाम्रो यता सबै राम्रो हुन थाल्छ त्यसपछि हामी उल्टै एडमिन कस्टमा हाम्रो आफ्नै डोनेसन गरेर अब कसरी हुन्छ त्यसरी कभरअप गर्ने सोचिरहेको छौँ सो अझै पनि हामी यस्तो इस्टाब्लिस मान्छेले भन्छ नि हामी नेपाल खतरा इस्टाब्लिस अर्गनाइजेसन हो बिग हो त्यस्तो छैन क्या हामी एकदमै हुन्छ नि वी डोन्ट नो हाउ टु रन एन अर्गनाइजेसन टु बी अनेस्ट साँच्ची वी जस्ट नो हाउ टु हेल्प पिपल है तिमीलाई केही पऱ्यो कसैलाई केही पऱ्यो भने इफ यु कल हामी नेपाल विल बी देयर द्याट्स द ओन्ली वी नो हाम्रो अझै पनि कतिवटा कमजोरीहरू हुन्छ कतिवटा किन हाम्रो ब्याकग्राउन्डै होइन क्या अर्गनाइजेसन क्या म अब डिजे लाइफ चाहिँ कसरी चलाउने अर्गनाइजेसन होइन अनि सबैजना आफ्नो आफ्नो एक्सपर्टिजहरू हामीले राख्दै कसलाई अब म्यानेजमेन्टको कसलाई फाइनेन्सको कसलाई के गर्नु सो वी आर जस्ट कलेक्टिङ अल आवर एफर्ट हुन्छ नि अब टु रन दिस अर्गनाइजेसन क्या खासमा चाहिँ क्या इट्स अ भेरी भेरी टफ जब खासमा चाहिँ हुन्छ नि अब यो स्यालेरी बिना काम गरिराख्नु हुन्छ नि टिमलाई पनि एकदम गाह्रो भइरहेछ क्या होइन तर विचार गरिरहेछ अनि यति म हुन्छ नि कन्फिडेन्ट र यति प्राउडली भन्छु कि मेरो टिम हुन्छ पैसा दिएको मान्छेले भन्दा पनि नि तिमीले पैसा दियो भने उसले काम गराएन उसले काम गर्दैन तर पैसा नदिकन जसरी उसले हामी नेपालमा काम गर्छ नि उसले 10 टाइम्स बढी एफर्ट दिएर काम गर्छ कि त्यो लेभलको काम गर्छ क्या हाम्रो केटाहरू हाम्रो भाइ बहिनीहरू सबैजना भलन्टियर्सहरू